आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो फेसबुक पेजलाई भेरिफाई गर्ने, फेसबुक पेजमा भेरिफिकेसन ब्याच कसरी लिने। जस्तै कि तपाईले डिफरेंट टाइपको सेलिब्रिटीहरुको पेज खोल्नु भयो भने उहाँको पेजमा पनि एउटा ब्लू टिक हुन्छ हो, यस्तो टाइपको ब्लू टिक तपाईले आफ्नो प्रोफाइलमा कसरी लिने र यसको क्राइटेरियाहरु के हो, सबै जानकारी मैले तपाईलाई यो भिडियोमा दिएको छु। अन्तिम सम्म हेर्नु होला र सबै कुरा बुझ्नु होला र तपाईले यसलाई ट्राई चाहिँ गर्नु होला। सो ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। अब यो गर्नको लागि साथीहरु, यदि तपाईहरु मोबाइल फोनमा हुनुहुन्छ भने मोबाइल फोनको तपाई के गर्नुस् भने फेसबुक एप्लिकेशनलाई ओपन गर्नुस्, साइडमा जानुस्, हैन साइडमा लाइन हुन्छ यस्तो टाइपको, यसमा क्लिक गर्नुस् र हेल्प एन्ड सपोर्ट भन्ने एउटा अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुस् र त्यहाँ नि तपाईले एउटा हेल्प सेन्टर भन्ने अप्सन पाउनुहुन्छ, त्यो हेल्प सेन्टरमा जानुस्। जस्तै कि यहाँ नि म ल्यापटपमा छु, म तपाईलाई ल्यापटपबाट सिकाउँछु, यसपछिको जुन प्रक्रिया छ सेम नै छ है। ल्यापटपमा गर्नको लागि तपाई आफ्नो प्रोफाइलमा जानुस् अनि यहाँ तपाईले हेल्प एन्ड सपोर्ट भन्ने अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुस् र हेल्प सेन्टरमा क्लिक गर्नुस् र अर्को पेजमा यसले तपाईलाई रिडाइरेक्ट गरिदिन्छ। अब यहाँ साथीहरु तपाईले सिम्पली सर्च गर्नुस् भेरिफिकेसन लेखेर, भेरिफिकेसन लेखेर सर्च गर्नुभयो भने फर्स्टमा एउटा देखाउँछ है, यो भेरिफिकेसन भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गर्नुस् र यहाँ तपाईलाई देखाउँछ फेसबुक भेरिफिकेसनको सम्पूर्ण जानकारी, यसको क्राइटेरियाहरु के हो सबै जानकारी यहाँ दिएको छ। म तपाईलाई सरल भाषामा छुटकडीमा बुझाइदिन्छु। हेर्नुस्, तपाईको यदि फेसबुक पेजलाई भेरिफाई गर्न चाहनुहुन्छ भने त्यो नामबाट, फर एक्जाम्पल तपाईँकै नामबाट फेसबुक छ भने तपाईँ अलिकति फेमस हुनु पर्यो। जस्तै कि तपाईँ टिकटकमा धेरै फेमस हुनुहुन्छ अथवा युट्युबमा धेरै फेमस हुनुहुन्छ भने अनि मात्र तपाईँले फेसबुकको भेरिफिकेसन ब्याचको लागि लिन सक्नुहुन्छ। नर्मल मान्छे हुनुहुन्छ होइन, खासै तपाईँलाई कसैले चिन्दैन, जो नर्मल मान्छे हुनुहुन्छ तपाईँले भेरिफिकेसन ब्याचको लागि ट्राई गर्नुभयो भने रिजेक्ट भइहाल्छ। सो तपाईँ के ध्यान दिनुहोस् भने, तपाईँ यदि कन्टेन्ट क्रिएट गर्नुहुन्छ होइन, युट्युबमा अथवा टिकटकमा अथवा इन्स्टाग्राममा जो जुनसुकै प्लेटफर्ममा पनि यदि तपाईँलाई धेरै चिन्छ होइन, तपाईँको फेस भ्यालु छ भने यस्तो अवस्थामा चाहिँ तपाईँले भेरिफिकेसन ब्याच लिन सक्नुहुन्छ है। सो मैले तपाईँलाई सर्टकटमा बुझेँ र डिटेलमा पढ्नको लागि तपाईँले यहीँनिर आएर डिटेलमा पढ्न पनि सक्नुहुन्छ। सो म चाहिँ डिटेलमा जाँदिनँ, हामीलाई चाहिँ भेरिफिकेसन ब्याच लिनु छ। यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ भेरिफाई ब्याच भन्ने, र यसको तल यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ भेरिफाई योर प्रोफाइल अर पेज भन्ने, र त्यसकै तल एउटा अप्सन हुन्छ फिल दिस फर्म भन्ने। सो यो अप्सनमा क्लिक गर्नुहोस्। अब यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर सोधिरहेछ तपाईँले के चाहिँ भेरिफाई गर्न चाहनुहुन्छ, पेज कि प्रोफाइल। यदि तपाईँको प्रोफाइल हो भने प्रोफाइलमा क्लिक गर्नुहोस् होइन, यदि पेज हो भने पेजमा क्लिक गर्नुहोस्। सिम्पली मैले पेजमा क्लिक गरेँ, त्यसपछि यहाँनिर पेज सिलेक्ट गर्न भनेको छ कुन पेज हो। मेरो चाहिँ टेक्नो केडी पेज हो, मैले यहाँनिर टेक्नो केडी पेजलाई चुज गरेँ। त्यसपछि तल आउनुभयो भने यहाँनिर साथीहरू तपाईँलाई केही डकुमेन्ट पनि दिनुपर्छ है। अब यसमा क्लिक गर्नुहोस् र यहाँनिर डकुमेन्टमा के मागेको छ, तपाईँसँग के छ यो पाँचवटामध्ये, तपाईँले त्यो कुरा यहाँनिर दिनु। जस्तै कि ड्राइभिङ लाइसेन्स, पासपोर्ट, नेसनल आइडेन्टी कार्ड, ट्याक्स फिलिङ, जस यहाँनिर जे जे मागिरहेछ होइन, यो मध्ये तपाईँसँग कुन छ। फर एक्जाम्पल मसँग नेपाली नागरिकता छ, सो मैले नेसनल आइडेन्टिटी कार्ड लेखिदिएँ होइन। त्यसपछि यो चुज फाइलमा क्लिक गरेर तपाईँले त्यो चाहिँ डकुमेन्टलाई यहाँनिर अपलोड गरिदिनुहोस्। सो मैले आफ्नो डकुमेन्ट पनि यहाँनिर अपलोड गरिदिइसकेको छु। त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईँलाई क्याटेगोरी चुज गर्न भन्छ, तपाईँको यो जुन पेज छ के रिलेटेड छ, यसको क्याटेगोरी के हो, यसमा क्लिक गरेर तपाईँ चुज गर्नुहोस्। तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ अथवा कुनै जो सेलिब्रिटी हुनुहुन्छ कि के हुनुहुन्छ, तपाईँ जर्नलिस्ट हुनुहुन्छ कि के हुनुहुन्छ, त्यो यहाँनिर चुज गर्नुहोस्। मेरो केसमा चाहिँ यहाँनिर हुन्छ डिजिटल कन्टेन्ट क्रिएटर, ब्लगर, इन्फ्लुएन्सर। अब मैले यसलाई नै सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर साथीहरू तपाईँको कन्ट्री सोधेको छ, तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ। मेरो केसमा चाहिँ नेपाल हुन्छ, मैले नेपाल राखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई डिस्क्राइब गर्न भनेको छ कि मान्छेहरूले तपाईँलाई किन फलो गर्छ, यति धेरै मान्छेहरूले तपाईँलाई किन मन पराउँछ, यसको बारेमा यहाँनिर तपाईँलाई अलिकति केही कुरा लेख्न भनेको छ। मैले अलरेडी नै लेखेको छु, तपाईँले यसमा लेख्न सक्नुहुन्छ कि मान्छेहरूले मलाई किन मन पराउँछ, किनभने म चाहिँ टिकटकमा अथवा फेसबुकमा अथवा जो म सेलिब्रिटी हुँ अथवा म सिङ्गर हुँ, मलाई धेरैजनाले मेरो सङ्गहरू सुन्छ, अथवा म फलाना कम्पिटिसनमा गएर मैले फर्स्ट प्राइज जितेको थिएँ, हुन्छ नि डिफ्रेन्ट टाइपको कुराहरू तपाईँले मजाले इङ्ग्लिसमा मिलाएर लेखिदिनुहोस् होइन। यसमा यही कुरा जो सोधेको छ मैले अलरेडी लेखेको छु। सो मैले त्यही कुरालाई यहाँनिर कपी पेस्ट गरिदिएँ होइन। सो यहाँनिर मैले पेस्ट गरिदिएँ, यो सबमा डिटेलमा जाँदिनँ। यो चाहिँ तपाईँले कसैसँग लेखाउन सक्नुहुन्छ यदि तपाईँलाई आउँदैन भने होइन। सो यो चाहिँ लेखाउनु होला। त्यसपछि साथीहरू यहाँनिर सोधेको छ अल्सो नो एज भने, जस्तै कि तपाईँलाई यो नाम बाहेक अरू कुनै नामबाट पनि चिन्छ, त्यो पनि यहाँनिर लेखिदिनुहोस्, म यहाँनिर त्यो पनि लेखिदिन्छु। त्यसपछि साथीहरू यहाँनिर तल आउनुहोस् र यहाँनिर तपाईँलाई चारवटा लिङ्कहरू हाल्न भनेको छ है। अब यो चारवटा लिङ्कहरूमा तपाईँ के राख्न सक्नुहुन्छ, तपाईँको फेसबुक पेज छ अथवा तपाईँ टिकटकमा एकदमै फेमस हुनुहुन्छ, मिलियनमा फलोवर छ भने त्यो एक नम्बरमा टिकटक राखिदिनुहोस्। त्यसपछि त्योभन्दा कम फलोवर केमा छ, इन्स्टाग्राममा छ भने इन्स्टाग्राममा राखिदिनुहोस्। त्यसपछि कम फलोवर यदि अरू कुनै साइटहरूमा छ,
जस्तो कि तपाईको यदि छैन दुईटा मात्र छ टिकटक छ र तपाईको इन्स्टाग्राम छ मात्र छ त्यसपछिको अरु छैन अब यो अर्को लिंक जुन तीनवटा बाँकी छ यसमा तपाई के राख्ने त यसमा साथीहरु तपाईको बारेमा यदि कुनै न्यूज आर्टिकलमा छापिएको कुरा छ भने तपाईले त्यो कुराहरु यहाँ नि राख्न सक्नुहुन्छ है फर एक्जामपल के गर्छु भने मेरो चाहिँ फर्स्टमै सबभन्दा बढी फलोअर भएको चाहिँ मेरो चाहिँ युट्युब च्यानल हो म युट्युब च्यानलको लिंक राख्छु अनि दोस्रोमा चाहिँ मेरो वेबसाइट हो technokd.com जसमा जो दैनिकको 1500-2000 ट्राफिक आउँछ सो मैले त्यो चाहिँ पनि यहाँनिर राखिदिन्छु अनि तेस्रोमा चाहिँ म चाहिँ टिकटकमा पनि कन्टेन्ट हाल्छु हैन जस्तै कि 20-30,000 फलोअर त्यहाँ पनि छ सो मैले टिकटक पनि लिंकको टिकटकको पनि लिंक यहाँनिर राखिदिन्छु र मेरो इन्स्टाग्राम पनि छ हैन फलो गर्नु भएको छैन भने फलो गर्नु फलोअर धेरै छैन जो 1500 छ तर फलो गर्नु भएको छैन भने त्यहाँ पनि फलो गर्नुस् है अब 5 नम्बरमा म चाहिँ के राख्छु मेरो चाहिँ आर्टिकल एउटा न्यूजपेपरमा आएको थियो है त्यो न्यूजपेपरको लिंक चाहिँ म यहाँनिर राखिदिन्छु जो ठुलै न्यूजपेपर हो त्यसमा आएको थियो सो त्यसको लिंक पनि मैले जोगाएर राखेको छु यही सब मौकाको लागि सो त्यो लिंकलाई कपी गरेर यहाँनिर म पेस्ट गर्दिन्छु मेन चाहिँ साथीहरु तपाईलाई ध्यान दिनुपर्ने कुरा के हो भने अडियन्सले तपाईलाई किन फलो गर्छ तपाईले के चाहिँ गर्नुहुन्छ कसरी ए तपाईलाई यत्रो मान्छेले फलो गर्छ त्यो चाहिँ तपाईले मज्जाले डिस्क्राइब गर्नुपर्छ र तपाईको लिंक तपाईको यहाँनिर जुन लिंकहरु राख्नु छ एकदमै राम्रो एकदमै रिसर्च गरेर राख्नु जस्तै कि तपाईको धेरै आर्टिकलहरु आको छ धेरै कुराहरुमा तपाईको प्राय जसो नामहरु चलिरहछ भने त्यो आर्टिकलहरुको लिंकहरु राखदिनुस् अथवा कुनै यस्तो प्लेटफर्म छ जहाँनिर तपाईको धेरै फलोअर छ जहाँबाट तपाईले ग्रो गर्नुभयो त्यसको लिंक राखदिनुस् सो यति गर्दिनु भयो भने तपाईको सम्पूर्ण काम यहाँनिर भइहाल्छ अब मज्जाले एकचोटी रिभ्यु गर्नु सबै कुरा ठीक छ भने यहाँनिर तपाईहरु सेन्डमा क्लिक गर्नुस् अब सेन्डमा क्लिक गर्दिनु भयो भने यहाँनिर साथीहरु तपाईले फेसबुकलाई भेरिफिकेसन ब्याचको लागि रिक्वेस्ट पठाइदिसक्नु भएको छ त यहाँनिर साथीहरु हामीले जुन भेरिफिकेसन ब्याचको लागि जुन रिक्वेस्ट गरेको थियो त्यो हाम्रो यहाँनिर सबमिट भइसकेको छ अब यसको साथीहरु तपाईलाई रिप्लाई केही दिनमा पनि आउन सक्छ कुनै बेला महिना पनि लगाउन सक्छ हैन सो तपाई वेट गर्नुस् त्यसपछि तपाईको रिप्लाई के आउँछ तपाईले यहाँनिर पाउनुहुन्छ हैन त्यसपछि तपाईले यहाँबाट त्यसको रिप्लाई गर्न सक्नुहुन्छ यदि केही डकुमेन्ट फेरि पनि माग्यो भने तपाईले यहाँबाट तपाईले त्यो फाइलहरुलाई अट्याच गरेर फेरि पनि पठाउन सक्नुहुन्छ फेरि पनि सेन्ड गर्न सक्नुहुन्छ सो यहाँबाट चाहिँ साथीहरु तपाईले यसरी फेसबुक पेजमा भेरिफिकेसन ब्याचको लागि ब्लू टिकको लागि रिक्वेस्ट चाहिँ यसरी पठाउन सक्नुहुन्छ मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस् यस भिडियोबाट म यही बिदा माग्छु धन्यवाद